विषयमा हजुरले के जान्नु भएको छ यो बागेढुङ्गाको हो? मैले यथार्थ कुरो जानेको है, पहिला यहाँ चाहिँ गोठालाहरू गाईहरू चाहिँ चराउन आउँथे है। यहाँ बाघको पाइला भन्ने चाहिँ ऊ छ, ढुङ्गा छ एकदम राम्रो। यो अब तपाईँले चाहिँ बाघको पाइलो यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो गाईको चाहिँ अब खुट्टाको यो हो डोबी, माथेडको तल्लो बाघको पाइला। हजुर, यो गोठालाले भ्याक्क हान्दाखेरि चाहिँ यस्तो गर्दाखेरि यहाँ बुढी उम्लाको निशान पनि छ तलतिर यहाँनिर। यसरी जब त्यो गाईलाई खान आउँदाखेरि भट्ट हानेको निशान यहाँ छ। यथार्थ रूपमा देखेको सही सत्य हो यो। पहिला पहिला चाहिँ यहाँ फेरि यति राम्रो पर्यटकीय ठाउँ भएर नि ओझेलमा परेको रहेछ। यो के होला हेरियो? यो चाहिँ गोठालाले चाहिँ गाईलाई खान लाँदाखेरि हानेको ठ्याक्क यो लौरीको चाहिँ डाम हो। यो ह्याट्ट हान्दाखेरि सत्ययुगका पालमा भन्ने एउटा चाहिँ हाम्रो इतिहास किम्वदन्तीमा चाहिँ नि भनिन्छ।